सबै जनालाई जय मसीह छ प्रभु येशु ख्रीष्टको नाउँमा आज भदौको 27 गते 2078 साल बिहानको समय हामीले प्रभुको स्तुति प्रशंसा आराधना गरेका छौँ अनि हिजोको चर्चको टाइममा हामी मण्डलीमै भेला भएर संगति गर्ने मौका पाएका थियौँ। परमेश्वरले ठुलो काम गर्नुभएको छ मण्डलीमा, आत्मिक रूपमा मानिसहरूलाई वृद्धि गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यसैया पुस्तकको निरन्तर रूपमा हामी गइराखेका छौँ, त्यसकारण आज यसैया पुस्तक यसैयाको पुस्तकको 23 अध्यायमा हामी पुगेका छौँ र 23 अध्यायको 9 पदलाई मैले लिएको छु। 9 पदमा यसरी भनिएको छ, घमण्ड गर्ने यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातलाई विनम्र तुल्याउन सर्वशक्तिमान परम प्रभुले यो युक्ति रच्नु भएको छ। आमेन। 23 अध्यायमा तुरोसको विषयमा, तुरोस भन्ने देशको विषयमा कुरा गरिएको छ, जसलाई टाइरस भनिन्छ, इङ्ग्लिसमा टायर पनि भनिन्छ। र परमेश्वरले यो देशलाई, तुरोस भन्ने देशलाई पनि के गर्दै हुनुहुन्छ त भन्दा न्यायमा ल्याउँदै हुनुहुन्छ। त तुरोस देशको चाहिँ समस्या के त परमेश्वरले न्यायमा ल्याउनु पर्ने, हामी त्यसलाई हेर्न जरुरी छ। त्यसको लागि हामीले हेर्नेछौँ के भनेदेखि 1-5 कुराले के भन्दैछ भने, परमेश्वरले कसरी कुन तरिकाले डिस्ट्रोय गर्दै हुनुहुन्छ, कुन तरिकाले तुरोसलाई नाश गर्दै हुनुहुन्छ भन्ने कुराहरू यहाँ लेखिएको छ। यहाँ भनिएको छ त्यहाँका जहाजहरू, त्यहाँका जहाज चलाउने मानिसहरू, जुन जहाज चलाउने जुन बन्दरगाह हुन्छ, त्यहाँ बन्दरगाह हुन्छ, त्यसलाई चाहिँ पोर्ट भन्दछ इङ्ग्लिसमा, ती बन्दरगाहमा बन्दरगाहको एरियामा के हुनेछ भनेदेखि एकदमै डिस्ट्रक्सन आउनेछ, नाश आउनेछ, विनाश आउनेछ। त्यहाँको जुन बन्दरगाहमा उनीहरूले बन्दरगाह प्रयोग गरेर ती व्यापारहरू गर्दथे, त्यो टायर चाहिँ कस्तो ठाउँ हो भनेदेखि एकदमै त्यो चाहिँ अब सहर हो एउटा, खास गरिकन त्यो बेला सानो सानो देश जस्तो हुन्थ्यो। र त्यो टायरमा चाहिँ के हुन्थ्यो भने मानिसहरू एकदमै व्यापारी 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 त्यहाँ त्यहाँका मानिसहरू त्यहाँको देश चलाउने ठुलो मान्छे हुनलाई पनि व्यापारी नै हुनुपर्ने, पैसा नै भएको हुनुपर्ने, अनि व्यापारीलाई धेरै त्यहाँ आदर हुने, व्यापारी पैसा पैसाले नै त्यहाँ सबै कुराहरू किन्न पाइन्छ भन्ने मानिसहरूमा के थियो भने धारणा थियो, पैसामा नै धारणा। अहिले जस्तो हामीमा पनि के छ, हामी व्यापारी अथवा हामी जति क्रिस्चियनहरूमा पनि, कतिपय क्रिस्चियनमा त्यस्तो छ, पैसा भयो भनेदेखि त सब कुरो पाइन्छ नि, पैसा भयो भनेदेखि त सब कुरो पाइन्छ, पैसा मात्रै नपाइने हो भनेर भन्छ नि। त्यस्तै त्यहाँका मानिसहरू पनि पैसा कमाउनेमा मात्रै थिए र पैसा कमाउने कुरामा एकदमै माहिर थिए तिनीहरू। र त्यहाँका ठुला ठुला मानिसहरू, राजा खानदानका मानिसहरू पनि व्यापारी नै थिए, व्यापारीबाट नै तिनीहरू राम्रो मान्छेहरू राज खानदानमा पुग्नुपर्छ भन्ने छैन, ठुलो व्यापारीको त्यही हो भनेको जस्तै धेरै पैसा पसाउँछ त्यस्तै हो भनेको जस्तै। आज पनि हाम्रो देश नेपालमा चर्चमा पनि, अनि धनी मान्छे भयो भने के गर्छ थाहा छ, धनी मान्छे भयो भनेदेखि कतिपय पास्टरहरूले चर्चमा के हुन्छ, त्यो धनी मान्छे क्रिस्चियन हुन आयो भने चाहिँ ओहो उनलाई पूजै गरेको जस्तो गर्छन् कि, अब यसो किनभने यसले कहाँ कहाँ अब सपोर्ट गर्छ, के गर्छ, दशांश दिन्छ, धेरै धेरै दशांश त्यसलाई दिन्छ भनेर उनीहरूले एकदम धनी मान्छेहरूलाई एकदमै आदर गर्छन् एकदमै। अनि अरू मान्छेहरू जो गरिब मानिसहरू हुन्छ, ऊ प्रभु पाउन भनेर आएका हुन्छन्, बिचराहरू पैसा हुँदैन, भेटिदिँदा पनि 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ यस्तो दिन्छ। तर धनी मान्छे त एकैचोटि 2,000, 5,000, 10,000 हाल्छ, अब दशमसँग पनि धेरै धेरै पैसा हाल्छ। म कति चर्चहरूमा हेर्छु, हेर्नुहोस् नाम किन तोकौँ, कति चर्चहरूमा हेर्छु त्यहाँ चाहिँ धनी मानिसहरूलाई गर्ने व्यवहारै छुट्टै छ त्यो चर्च। यो चाहिँ एकदम रङ कन्सेप्ट हो, पास्टरहरूको, अगुवाहरूको, लिडरहरूको, त्यहाँ भएका चर्चहरूको एकदमै रङ कन्सेप्ट हो। तपाईँहरूको माझमा अस्ति एकजना मान्छे, यो चाहिँ मिसन हो, यो चाहिँ चर्च प्लान्टिङ गर्ने मान्छे हो, यो चाहिँ यस्तो हो, यस्तो सपोर्ट गर्ने मान्छे हो, यस्तो यसको हृदय यस्तो छ भनेर जुन प्रकारले एकजना मैले वक्ता ल्याएको थिएँ जुममा, अनि त्यसपछि मान्छेहरूले मलाई म्यासेज गर्नु थालिहाले, त्यो मान्छेको नाम, त्यो मान्छे आउँदैछ यस्तो भएर फोटो पनि हालेको थिइनँ,
एकजना मान्छे मात्रै भनेको थिए अनि पछि उहाँ आउनुभयो बोल्नुभयो छोटो समय अनि त्यो बोल्नुभन्दा अगाडि कति देशहरूबाट देशको नाम पनि किन लिनु तिनीहरूले उहाँको कन्ट्याक्ट नम्बर दिनुहोस् ध्यान गर्नुहोस् ध्यान गर्नुहोस् मलाई एकदम प्रेसर दिइरहेको थिए अनि मैले भनेको थिएँ मैले उहाँलाई नसोधिदिन मिल्दैन भनेर भनेको थिएँ अनि पछि पछि उहाँले कुरा गर्ने बेलामा पनि एकजनाले त भनिहालेको थियो फलानासँग यसरी तपाईँको कन्ट्याक्ट नम्बर मागेको थियो दिनु भएन अनि त्यसरी उहाँले पनि दिनु भएन अनि त्यसले गर्दा मान्छेहरू के छ भने यो मान्छे धनी छ यो मान्छे व्यापारी हो यो मान्छेले यसरी गरिबहरूलाई दुःख पाएकाहरूलाई सपोर्ट गर्ने मान्छे हो भनेर भनेर चिनाइदियो भने तपाईँहरूको माझमा बोल्न आएका मान्छे कति त्यस्ता छन् तर त्यसपछि म चिनाउन छोडेँ किनभनेदेखि ओहो यति धेरै हुँदो रहेछ कि मान्छेहरू अनि त्यो पैसाको लागि के भनेपछि त्यो व्यापारी हो व्यापारीलाई छुट्टै आदर छुट्टै सत्कार छुट्टै किसिमको व्यवहार त्यो किनभनेदेखि त्यो पैसाको लागि नै हाम्रो मण्डलीमा पनि त्यस्तो किसिमको व्यवहार त्यसै कारणले गर्दा मण्डलीमा आशिष आउँदै आउँदैन कुनै मण्डलीमा गरिब पास्टर छ भने त्यहाँका विश्वासीहरू अर्को अर्को चर्च जाने सम्भावना हुन्छ तर कुनै चर्चमा धनी पास्टर छ भने के हुन्छ त भन्दा मान्छेहरू त्यही सयमा ऋण सापट लिन पाइन्छ कि के पाइन्छ कि पैसामै घुमिराखेका हुन्छ अब गरिब पास्टर तपाईँ हामी जस्तो दिन नसक्ने भयो भने चाहिँ मान्छेहरूलाई त्यति खुसी लाग्दैन ए पास्टरले केही दिँदैन केही गर्दैन यो पास्टरले मात्र प्रचार मात्रै गरिरहन्छ काम छैन हो यो प्रचार त के म बाइबल त अब घरमा बसेर पढिहाल्छु नि यसले के होला कि मलाई यहाँ यस्तो समस्या छ पैसा देला कि भनेर पो म आएको त यस्तो नहुँदो रहेछ म त अहँ गर्दिनँ म त यो चर्चमा जाँदैन अर्को चर्च कता छ अलिकति धनी चर्च अलिक सपोर्ट गर्ने खालको चर्च अलिकति त्यस्तो खालको भने मान्छेले यसरी पैसामा खोज्छ अनि त्यहाँ पनि त्यहाँका मानिसहरू पनि के थियो भने पैसा नै सबैभन्दा ठुलो कुरो भनेर विचार गर्दथे हामीहरूको अहिले जति चर्चमा त्यस्तो किसिमको आत्माले पनि काम गरिराखेको छ आत्माले पनि काम चाहिँ गरिराखेको छ र त्यस कारणले गर्दाखेरि यहाँनेरि परमेश्वरमा र त्यो टायर भन्ने देशमा यही प्रब्लम भइरहेछ समस्या भइरहेछ आज हाम्रो चर्चहरू पनि टायरको सिटी जस्तै भइरहेछ टायरको सिटी जस्तै कस्तो छ एकदमै पैसामा मात्रै गर्ने ध्यान दिने र त्यस्तै गरिकन छदेखि नौसम्ममा परमेश्वरले देखाउनु भएको कुरा के छ भनेदेखि त्यो सहरका मानिसहरू चाहिँ के छ भने एकदमै घमण्डी साह्रै घमण्डी छन् त घमण्डको कारणले गर्दा परमेश्वरको टाउको दुखाइ भएको हो भनेको टाउको त दुखाइ भन्नुको मतलब के भने परमेश्वरले त्यहाँनिर के भने दण्डको आज्ञा दिनुभएको छ उनीहरूको घमण्डको कारणले गर्दाखेरि अब यहाँनिर नौमा त्यही भनिएको छ घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई समाप्त पारिनेछ सबै गौरव भनेको उनीहरू मै हुँ भन्ने धनी हुँ भन्ने ठुलो मान्छे हुँ भन्ने यस्तो प्रकारका भन्ने मान्छेहरूलाई चाहिँ के गर्नुभयो त त्यो सहरलाई नै मान्छेलाई मात्रै होइन पुरा सहरवासीलाई नै परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि दण्ड दिने यो घोषणा गर्नुभएको छ यतातिर आएर के भन्छ समुद्रको किनारमा भएका जुन बन्दरगाहहरू छन् त्यो एरियामा पनि सर्वनाश परमेश्वरले ल्याउँछु भन्नुभएको छ तिमीहरूलाई त्यहाँ व्यापार गर्न सक्दैनौ अब गाह्रो पार्नेछु भन्नुभएको छ यता सहरतिर पनि परमेश्वरले के भन्नुभएको छ तिमीहरूलाई अब तिमीहरू व्यापारी हौ तिमीहरू मै हुँ भन्छौ नि घमण्ड गर्छौ तिमीहरूलाई म अब के गर्छु तुच्छ पार्छु तिमीहरूको गौरव भनेको के भने उनीहरूको एकदम ठुलो हुँ एकदम चाहिँ उनीहरूको के भनेदेखि महानता उनीहरूको गौरवता उनीहरूको महानतालाई के भनेदेखि नष्ट पार्छु भन्नुभएको छ किनभने महान भनेको को छ त भन्दा कोही पनि महान छैन परमेश्वर बाहेक गौरव परमेश्वर मात्रै एकदम गौरवान हुनुहुन्छ तर मानिस कोही पनि छैन परमेश्वरले त्यो कसैलाई पनि हुन अधिकार त्यो दिनुभएको छैन त्यसले गर्दाखेरि घमण्ड मान्छेहरूलाई के गर्छ घमण्डी मानिसहरूको गौरव उनीहरूको मयु भन्ने पनलाई परमेश्वरले सर्वनाश गर्नुहुन्छ किन सर्वनाश गर्नुहुन्छ त भन्दा पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउनलाई सब पनि पृथ्वीका सारा मानिसहरूले के भन्छन् के बुझ्नेछन्
तब भन्दा उनीहरूले पनि ओहो यस्तो गर्नु नहुने रहेछ भनेर उनीहरूले बुझ्नेछन् र उनीहरू पनि विनम्र हुनेछन्। त्यसै कारणले परमेश्वरले के गर्नुभएको छ, एकजना मानिस तपाईँ भनौँ न एउटा चर्चलाई, आज एउटा चर्चमा चाहिँ एकदमै पैसामा मात्रै घमण्डमा, पैसाको घमण्डमा मात्रै पूर्ति गर्दै बस्ने हो भनेदेखि परमेश्वरले त्यो ठाउँलाई परमेश्वरले दण्ड दिनुहुन्छ, त्यो पास्टर अथवा त्यहाँको चर्चलाई नै परमेश्वरले ध्वंस गर्नुहुन्छ। चर्च भन्दैमा परमेश्वरले माया गरेर बस्ने होइन, परमेश्वरले त आफ्नो शरीर जस्तै छ भने पो चर्च भन्नुहुन्छ त, चर्च नाम मात्रको चर्च। अहिले कति चर्चहरू छन् ती सबै चर्चहरू चर्चहरू होइनन्, किनभने चर्च भनेको पवित्र हुनुपर्छ। मैले यहाँ कतिपय देख्दछु पास्टरहरूकै छोराछोरीहरू व्यभिचारमा फसेका छन्, पास्टरले सपोर्ट गरिरहेछ, पास्टरले एकजना पास्टरले एकजना छोरा छोरा चाहिँ एकजना चर्चकै छोरीसँग लभ पारेछ 6-7 वर्ष, अनि 6-7 वर्ष लभ पारिसकेपछि अनि उसलाई के मन आएछ, पास्टरले पनि भन्दै हिँडेछ यो मेरो हुनेवाला बुहारी भन्दै 6-7 वर्षसम्म पोखरासम्म घुमाउने के गर्ने, डेटिङमा जाने फेटिङमा जाने सबै कुरा भइसकेपछि लास्टमा आएर उसको मनमा के भएछ कुनै थाहा भएन, कमजोर त सबैमा हुन्छ, अर्कै केटीमा फ्याट लभ हालेछ हिरोले त, अनि अर्कैमा लभ हालिसकेपछि अनि त्यो पनि अब विदेशी रहेछ अरे त्यो चाहिँ मैले देखिनँ अनि सुनेको कुरा, अनि तर त्यो एकचोटि फेसबुकमा चाहिँ कन्ट्याक्ट चाहिँ भएको थियो, अनि उसँग लभ पारेछ अनि ठ्याक्कसँग एउटा नानी पाएर पठाएछ अनि ऊ विदेशतिर गइहाले, अनि त्योसँग पनि कन्ट्याक्ट नभएपछि अनि अनि काठमाडौँमा होइन त यो त साह्रै बिग्रियो हो, पास्टरको टाउकै दुख्यो अनि यो त साह्रै बिग्रियो, चर्चमा पनि टेन्सनै भइरहेछ भनेर अनि चर्चमा अनि त्यसपछि के हुन लागेछ त भन्दाखेरि चर्चमा हुलदुङ्गा हुन लागेछ, के हुन लागेछ चर्च, अनि पास्टरले ल भइगयो नि त भइगयो म 3 महिना अनुशासनमा बस्छु भनेछ, पछि गएर छोरालाई काठमाडौँमा बाइबल कलेज पढ्न पठाएको, बाइबल कलेज यहाँ बाइबल कलेज पढ्ने भनेको बिग्री बिग्रेका मान्छेहरू पठाउने बानी रहेछ मान्छेहरूले, यहाँ हामी कहाँ पनि बिग्री बिग्रेका मानिस पठाउन खोजेका थिए, अनि यस्तो होइन नि बाइबल कलेज भनेको त रिहेबिलिटेसन सेन्टर होइन के यो, यो भनेको त असल मान्छेलाई झन् असल बनाउने ठाउँ पो त, अनि यो त रिहेबिलिटेसन बिग्रेका त्यो के खाने रे, कुनै के खाने मुखभरि त्यो गनाउने कुराहरू खाने अनि त्यसपछि त्यस्तो गर्ने त्यस्ता मान्छेहरू ल्याएर हुलदिनु खोज्दो रहेछन्, अनि बाइबल कलेज भनेको त्यस्तो होइन नि हो, त्यो त ऊ त्यो त्यो रिहेबिलिटेसन सेन्टरमा लगेर हुलदिनु नि, यता त्यो हुल्ने होइन भनेर मान्छेहरू ती पास्टरहरू बुझ्दै बुझ्दैनन्, पास्टरहरूले पनि त्यस्तो गर्दा रहेछन्, सिफारिस गरिकन यो मान्छे त्यहाँ लानुपर्छ बाइबल कलेज, अनि उहाँले पनि बाइबल कलेजमा लानुभएछ काठमाडौँमा, कुन चाहिँ हो बाइबल कलेजमा थाहा छैन, नाम चाहिँ किन ल्याउनु होइन त्यो काम, नामको काम छैन, कामको मात्रै काम छ। ओके, अनि त्यहाँ गएर उसले पढ्न थालेछ बिचरा हिरो, अब अब के भन्छ के भन्छ जवानीमा त स्याल पनि घोर्ले हुन्छ भन्छन् सबै हिरो हुन्छन् नि, म पनि कमताको थिइनँ पहिला, अहिले पो अलिकति चिल्लो भएको छ त, पहिला त म पनि उस्तै थिएँ, अनि तर चाहिँ के भनेदेखि चाहिँ अनि ऊ त्यो बाइबल कलेजमा पढ्दा चाहिँ के भन्छ त फेरि अर्कै केटीसँग चाहिँ लभ हालेछ, हालिहालेछ सर लभ, अनि पढ्ने नै केटीसँग लभ हालेछ, अनि यहाँ चाहिँ बुवालाई भन्दैछ बुवा मेरो त लभ यता हालेछु, अब बिहा गरिदिने भए यता लास्टकोमा गरिदिनु, त्यो आफ्नै चर्चको त्यो पहिलाको पहिला त्यो डेटिङ गरेको 7 वर्षसम्म डेटिङ गरेको त अब पुरानो भए हुँदैन, म त अब यता नयाँतिर पो परेको छु बुवा, बिहा गरिदिने भए गरिदेऊ नत्र भने त म त झुन्डेर मर्छु भनेछ, ल अब बाउले के गर्नु, आपतै परो पास्टर मान्छे, अनि त्यसपछि अब त्यो छोरीलाई सम्झाउन ओर्नलाई हामी कहाँ म कहाँ पनि ल्याएको थियो सम्झाउनलाई, मैले नि सम्झाएँ छोरी तिम्रो इच्छा के छ भनेर, मैले यस्तो तिम्रो इच्छा हामीमा म चाहिँ मेरो तिम्रो इच्छा मार्न म चाहन्न, म चाहिँ त्यस्तो सल्लाह दिन्न भनेर भन्दाखेरि खै के गरे गरे, अनि पछि गएर चाहिँ त्यही लास्टकोलाई अब पवित्र बिहा त गर्न के पाउँथे र सुटुक्क गएर फुटुक्क पारेर ल्याएर अनि चट्ट बुहारी बनाएर राखेछन्, अनि त्यसपछि आएर हामीलाई साह्रै त्यसबाट शिक्षा सिक्ने मौका पायो। हो यस्तै परमेश्वरले यस्ता यस्ता कुराहरू हाम्रा चर्चहरूमा कति त्यस्तामा यहाँ कस्तो छ भने फेरि विरोध गरे जस्तो हुन्छ, त्यस्ता पास्टरहरू अरू पास्टरलाई पनि थाहा छ तर त्यो कुरो उठाउन डराउँछन्, किन डराउँछन् मलाई चाहिँ थाहा छैन,
अब डराउँछन् है डराउँछन् तर म चाहिँ डराउँदिन किनभने म चाहिँ परमेश्वरसँग डराउँछु तपाईले यो कुरा प्रष्ट कि हुनुस् कि त्यसकारणले परमेश्वरसँग हामी डराउनु पर्दछ हामी परमेश्वर चिन्नु भन्दा अगाडि त मैले पनि कति कति गल्ती गरेको थिएँ होला नि त हैन कति कति म पनि त दुधले नुहाएको त होइन नि हैन दुधले नुहाएको हुँ म यस्तो पवित्र जाति थिएँ भनेर त म भन्दिन नि तर प्रभुलाई चिनिसकेपछिका दिनबाट अनि यताको दिन चाहिँ मेरो मैले पवित्र अनि प्रभुसँग जीवन जिएको छु यो चाहिँ मेरो परमेश्वरले दिनुभएको शक्तिको कारणले गर्दा हो त्यसले गर्दाखेरि हामी के हुनुपर्छ त भन्दाखेरि त्यस्तो परमेश्वरले मन नपर्ने परमेश्वरकै जन भएर परमेश्वरको जन भएपछि त परमेश्वरको जन जस्तो हुनु पर्यो नि घमण्डी यस्तो व्यभिचारी यस्तो हुनु भएन नि पहिला जे भयो छोडिदेऊ त्यो कुरालाई अब परमेश्वरलाई चिनिसकेपछि चाहिँ त्यो प्रकारको कामलाई दोहोऱ्याउनु भएन यहाँ टुरिस्ट टायरका मानिसहरूले के गरे त भन्दा खालि पैसा मात्रै पैसा भएपछि त्यहाँ अब त्यो व्यभिचारका कुराहरू पनि आउँछन् अनि पैसा धेरै भएपछि महँगो महँगो चिज खाने कुरा मन लाग्छ अनि त्यसै कारणले छोराछोरीहरूलाई गरिब बनाइरहनु पर्छ अनि उनीहरूले आफ्नो खुट्टामा उभिएर अनि कमाउन् अनि त्यो पैसाको महत्त्व उनीहरूलाई थाहा हुन्छ नत्र भने झ्याम्का झ्याम पैसा दियो भने के हुन्छ बौलाउँछन् छोराछोरीहरू र अनि त्यसै के हुन्छ भनेदेखि अनि नराम्रो किसिमको कामहरूमा फस्छन् र उनीहरूको जिन्दगी आफ्नो बर्बाद पारेका हुन्छन् तर त्यसले कसैलाई पनि शान्ति आउँदैन यहाँ त्यस्तै गरी परमेश्वरले भन्नुभएको छ कि तेरो घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न र पृथ्वीका सारा मानिसहरूलाई त्यो कुरो थाहा पार्नलाई म अब के गर्छु कारवाही गर्दछु भनेर परमेश्वरले के गर्नुभएको छ त भन्दा टायर भन्ने देश सहरलाई अनि उहाँले डिस्ट्रक्सन यानि कि विनाश गर्ने योजना गर्नुभएको छ तपाईँको घरमा पनि यदि घमण्ड छ चर्चमा पनि घमण्ड कुराहरू गर्नुहुन्छ भने त्यहाँ पनि विनाश आउँदछ व्यक्तिगत पनि आउँदछ सामूहिक चर्चमा पनि आउँदछ घमण्डी मान्छेले कसो गर्छ त भन्न आफ्नै कुरालाई मात्रै अगाडि ल्याउँछ के आफ्नै कुरालाई मात्रै अगाडि ल्याउँछ आफ्नै कुरालाई मात्रै फाइदा ल्याउन खोज्छ आफ्नै कुरा मात्रै माथि पार्न खोज्छ यस्तो घमण्डी मान्छे चर्चमा भयो भने अल्मलै हुन्छ चर्चको पास्टरलाई अब पास्टरै भयो भने झनै अल्मल हुन्छ त्यसले गर्दा तपाईँ हाम्रो जीवन कस्तो हुनुपर्छ भने पवित्र जीवन जिउनु पर्यो के पवित्रतामा जिउनु पर्यो एकचोटि हामी क्रिस्चियन भयौँ अब यो लाइफ फेरि अब आउनेवाला छैन राम्रैसँगले परमेश्वरमा राम्रैसँगले जिउनु पर्छ भन्ने उत्साह म दिन चाहन्छु घमण्डी गर्ने आफ्नै मान्छेहरूलाई फाइदा पार्न खोज्ने चर्चमा आउँदा पनि बाहिर जाँदाखेरि पनि आफ्नै कुराहरू मात्रै माथि पार्न खोज्ने आफ्नै दुनु सोझ्याउन खोज्ने आफ्नै कुरा ल्याउन खोज्ने आफ्नै कुरा म नै ठुलो हुँ भन्न खोज्ने म नै असल हुँ भन्न खोज्ने यस्ता कुराहरू मसँग धेरै पैसा छ अरूसँग मेरोसँग केही छैन भनेर त्यस्तो किसिमको व्यवहार गर्ने चर्चमा आउने गरिबहरू चर्चमा आउने निर्धाहरूलाई वास्ता नगर्ने अनि धनी मानिसहरू आयो भनेदेखि एकदम त्यसको चाकडी गर्ने अनि यस्तो किसिमको व्यवहार हुँदैन हामीले गर्यौँ भने परमेश्वरले पनि त्यस्ता घमण्डी र स्वार्थी मानिसहरूलाई सजाय दिनुहुन्छै दिनुहुन्छ त्यसकारण यो भनेको वचन के भने सबै पास्टरहरूको लागि पनि हो ज जसले यो सुन्नुहुनेछ सबै पास्टरहरू कुन पास्टरहरूले तपाईँ अहिले विचार गर्नुहोस् एकजना तपाईँ आफै एउटा चर्चमा जानुहोस् र म एक छ परिचय दिन्छु भन्नुहोस् अनि अलि सेन्ट दल्नुहोस् हामी यहीँ पनि यहीँ के फेरि पनि नाम किन भन्नु अनि हामी उता अस्ट्रेलियाबाट आउँदाखेरि एक दुईजना पास्टरहरूले भन्नु त पास्टर भाइ हाम्रोमा प्रचार गर्न आइदिनु न हुन्छ नि त हामी सोझो मनले प्रचार गर्न गयौँ गएको त अनि उहाँ के देखाउनुहुन्छ अलिकति अगाडि लिएर गएर पुरै चिकेनको मासु के टक्क बाह्र खुवाएर अनि चर्चमा लगेर अनि यतातिर यो पर्खाल भत्केको छ यहाँ सन्डे स्कुल बनाउनु पर्ने छ यो छ त्यो छ हजुरले कति यसो सपोर्ट गरिदिनु पर्यो ध्यान गर्नु ध्यान गर्नु अनि हामी त प्रार्थना मात्रै गरिदिन सक्छौँ भनेको त त्यो दिनदेखि त प्रचारमा चाहिँ गरे प्रचार चाहिँ गरियो गएपछि त्यसपछि त नाम निशानै हरायो फोन गर्दा फोनै उठ्दैन ओए ओए के भएको थियो यही हो क्रिस्चियनिटी भनेको यही हो प्रभुको सेवक भनेको अनि हामीले सोच्यौँ कि अनि अर्को एक
तीन चार वटा तीन चार पटक त्यस्तो केस हामीले घटिसकेपछि अनि त्यसपछि अर्को अर्को पास्टरले बोलाउनु भएको एक दिन मलाई त त्यही याद आएछ मैले भन्दे तपाईँ आफै प्रचार गर्नु न हो आफ्नो चर्चमा कसरी प्रचार गर्नु पर्यो सिक्ने भए यता आउनु सिकाइदिन्छु म चाहिँ किन आउनु पर्यो आफ्नो चर्चमा आफै प्रचार गर्नु भनेर अनि मैले भने एउटा चर्चले भने त्यो एउटा चर्चले के भने एउटा के तिन चारवटै चर्चले के भनेका थिए भनेदेखि हाम्रो चर्चको पास्टर राम्रो भएन अनि अलि अलि राम्रो खालको छैन रहेछ त्यस कारण हामी अब त्यो चर्च फुटाउन लागेका छौँ तपाईँ त अब विदेश बसेर आउनुभएको अनि यहाँ यत्रो बिल्डिङ पनि बनाउनु भएको रहेछ ल तपाईँले नै चर्च सञ्चालन गर्नु चर्च एउटा नयाँ पनि बनाऊ अनि यस्तो यस्तो भनेर प्रस्ताव लिएर आयो अनि मैले भने फुट्नु चाहिँ किन पर्यो पास्टर नराम्रो हुँदैन सबै नराम्रा हुन्छन् तपाईँको यदि आँखा नराम्रो छ भने सबै राम्रा हुन्छन् यदि तपाईँको आँखा राम्रो छ भने फुट्ने काम नगर्नुहोस् म त्यस्तो फुट्ने ठाउँमा आएर गर्दिनँ म धेरै पनि गर्न सक्दिनँ मेरो नाम धेरै गर्न पनि चाहदिनँ म त्यो चर्च बनाउने पैसा पनि छैन मसँग साथीहरू त छन् थुप्रो तर म त्यस्तो गर्न चाहन्न फुट्ने सुट्ने यताउता मलाई त्यो नगर्नु त्यस्तो कुरामा म छैन भने त्यसपछि ती मान्छे पनि अब फोन नम्बर त त्यो अस्ति एकचोटि फोन गर्नु पर्यो भने त फोनै उठे अनि छक्क परे अनि त्यो वचनले आज यहाँ मलाई सम्झना दिलाइरहेछ एक एक गरेर सम्झना दिलाइरहेछ यो वचनले केस कारणले गर्दाखेरि कतिजना पास्टरहरूले बाल बालिकाहरू पालेका हुन्छन् अनि ती बाल बालिकाहरूको नाममा के गर्छ खर्च चाहिँ के गरेको हुन्छ भने थोरै गरेको हुन्छ तर चाहिँ उनीहरूले बाल बालिकाहरू देखाएर पैसाहरू सपोर्टहरू कुदाएको कुदाइ गर्छन् अनि त्यसैबाट उनीहरूको आफ्नो जिन्दगी चलाउँछन् अनि त्यसले गर्दाखेरि नि हो गाह्रो पर्छ अनि यस्तो यस्तो गाह्रो गाह्रो परेको ठाउँहरूको लागि परमेश्वरले यहाँ आज वचन दिनुभएको छ यस्तो घमण्डी मानिसहरू आफ्नै मात्रै कुराहरू ल्याउने मानिसहरू त्यो छ भनेदेखि परमेश्वरले दण्ड दिनुहुन्छ तर तर यहाँनिर तल के भनिएको छ भनेदेखि त भन्दाखेरि परमेश्वरले त्यसरी जुन डिस्ट्रक्सन गर्नुहुन्छ त्यस्तो सिटी अथवा त्यस्तो मान्छे अथवा त्यस्तो पास्टर अथवा त्यस्तो चर्चलाई डिस्ट्रक्सनै गर्नुहुन्छ व्यापारका ढोकाहरू सब बन्द गरिदिनुहुन्छ जसरी त्यहाँ ढोकाहरू बन्द गरिदिएको छ अनि त्यस्तै गरी 15-16 तपाईँले हेर्नु भने कति वर्षसम्म त्यो घटना घट्छ त भन्दा 70 वर्षसम्म त्यो देशले त्यस्तो दुःख पाउनेछ भनेको छ 70 वर्षसम्म अनि 70 वर्षपछि ऊ के हुनेछ पागल जस्तो भएर के हुनेछ त्यहाँको मान्छे बेस्याले बेस्याको बेस्यालयमा मान्छे आइदिएन भने बेस्या त खतम भयो नि सुक्खा भयो नि होइन त्यस्तै गरिकन 70 वर्षसम्म बेस्यालयमा एकजना नि केटा आएन भनेपछि बेस्या त एक पैसा पनि नपाउने भाइ बिचरा अब के गर्ने एउटा लिपस्टिक किन्ने नि पैसा नहुने भयो भनेपछि कहाँ अनि त्यसपछि के गर्थे त बेस्याले भनेदेखि सहर सहरमा बाटो बाटोमा गल्ली गल्लीमा आएर गीत गाउन थाल्छे अनि राम्री भएर गीत गाउन थाल्छे भाइभरको पैसा खर्च गरेर राम्री भएर गीत गाउन थाल्छे ल उनीहरू आइदिनु पर्यो मकामा ग्राहकहरू कता जानुभयो हजुरहरू आइदिनुहोस् दाम लिएर आइदिनुहोस् म यहाँ तयार छु भन्दै ऊ गीत गाउन लाग्दिरहेछ अनि गीत गाएपछि अनि मान्छेहरूले केटा मान्छेले यसो देखे अनि हो त नि ल हामी त बिर्सेका पर होस् यसलाई त यो त छ त नि है यहाँ जानु पर्यो भन्दै पालै पालो जान्छन् अनि उसलाई के हुनेछ त भन्दाखेरि अनि उसले पैसा कमाउन थालेछ भनेको जस्तै गरेर यहाँ त्यो सहरले 70 वर्षपछि के गर्नेछ गीत गाउन थाल्नेछ हामी त दुःख पायौँ पो हामीलाई गाह्रो पर्यो भन्दै हुनेछ अनि त्यसपछि के कसले सुन्नेछ परमेश्वरले सुन्नुहुनेछ तिनीहरूको फेरि त्यो गीत तिनीहरू त्यो सहरले त्यो बेसिया जस्तै भएर गीत गाएको परमेश्वरले सुन्नु नै छ अनि 70 वर्षपछि परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्छ फेरि सम्झिनु नै छ पहिला बिर्सिनु भएको हुन्थ्यो बिर्सिनु भएको अनि 70 वर्षपछि फेरि सम्झिनु हुनेछ सम्झेर के गर्नुहुनेछ त भन्दाखेरि उनीहरूलाई फेरि रिस्टोर गर्नुहुनेछ तैँले ल आइस मसँग मलाई खोज्दै आइस लाउन नि भन्दै मलाई खोज्दै आइस म अब तँलाई रिस्टोर गर्छु भनेर जसरी बेस्याले लाउन नि भन्दै गल्ली गल्लीमा गीत गाउँदा हिँडी अनि गीत गाउँदा हिँड्नुको मतलब के त भन्दाखेरि एकदम पश्चाताप गर्दै आफूले गरेको गल्तीहरू स्वीकार गर्दै अबदेखि यस्तो हुँदैन के हुँदैन भन्दै अनि त्यसपछि मान्छेहरू फेरि उस कहाँ जान्छन् त उसको रिस्टोर हुन्छ अनि यहाँ रिस्टोर त्यस्तै गरिकन परमेश्वरले रिस्टोर गर्नुहुन्छ त्यो टायर देशलाई र अनि उनीहरूले कमाएको पैसाले के गर्छन् अनि परमेश्वरमा ल्याएर भेटीहरू चढाउँछन् नाफाहरू सबै ल्याएर चढाउँछन् ताकि अनि त्यो नाफाले त्यो चर्चमा चढाएको नाफाले धेरै मानिसहरूलाई
धेरै क्रिश्चियनहरुलाई धेरै गरिबहरुलाई धेरै मानिसहरुले त्यसबाट खाना पिना अनि पाउँछन् उनीहरुको कति दुःख पाइराखेका छन् कति मानिसहरुलाई समस्या परेका छन् उनीहरुको समस्या समाधान हुँदछ मानिसहरुमा त्यो पैसाले सेवाको कामहरु हुँदछ भनेर यहाँ भनिएको छ त्यस्तै हाम्रो चर्चहरुमा पनि हो अनि कतिपय त्यस्ता अघि मैले भनेको जस्तो घमण्डी पैसामा मात्रै पैसा गर्ने त्यस्तो चर्चहरूले यदि अब परमेश्वरले त्यस्तोमा अब न्याय गर्नुहुन्छ उनीहरूलाई आशिषै हुँदैन चर्च त मान्छे जान्छन् तर केही हात लागो सुन्नको लागि जान्छन् केही पाउँदैन चर्च त चर्च हो नि केही पाउँदैन किनभने त्यहाँ समस्या छ व्यभिचारको आत्मा छ घमण्डको आत्मा छ अनि त्यस्तै बलात्कारीहरू आउँछन् त्यस्तै गरी त्यहाँ पैसा र फुर्ती लगाउनेहरू सान सेखी दिने तिनीहरू आउँछन् अनि पास्टर पनि त्यस्तै त्यस्तैको सपोर्ट गरेर बसिरहेको छ अनि कहिले त्यो मान्छे साधारण मान्छे त्यो आशिषै पाएको हुँदैन आशिष महसुसै हुँदैन सुक्खा महसुस हुन्छ अनि चर्चमा आउनै छोडिदिन्छ मान्छेहरू तर त्यहाँ चाहिँ आत्माको खोजी गर्ने मान्छेहरूले मात्रै पवित्र मानिसहरू छन् पवित्रतामा म बढ्छु भन्ने मानिसहरू छन् घमण्ड गर्दैनन् हँसिया जस्तो होइन आफैतिर सबै कुरो तान्ने तर चाहिँ के भनेदेखि सोझो मान्छे मात्रै परमेश्वरले मनपर्छ र त्यस्तो मानिसहरू छन् भने परमेश्वरले आशिष दिनुहुन्छ त्यो चर्चमा त्यो व्यक्तिलाई ती मानिसहरूलाई अनि त्यसपछि आएर यदि घमण्डी नै छ भने पनि यदि नराम्रो नै छ भने पनि पश्चाताप गरेर गीत गाएर पश्चाताप गरेर मनपर्ने गीत गीत गाउनु भनेको गाली गर्नु होइन नि गीत गाउनु भनेको मनपर्ने कुरा गर्नु भनेको मनपर्ने कुरा गीत गाउँदा कसलाई मन पर्दैन अहिले गीत गाउने हिजो अस्ति कुनै के एकजना माझीले गीत गाएको रे त्यो नानीले मुख छोपेर गीत गाउँछ अरे एउटा गीतको 2 लाख रुपियाँ लिन्छ अरे बिचरा अनि भनेपछि गीत कति मान्छेलाई मन पर्दो रहेछ होइन हाम्रो त स्वर छैन बाख्राको जस्तो छ अनि म नै गीत गाइदिन्थे होला तर पनि प्रभुले त मन पर्छ जस्तो लागिरहेछ अनि परमेश्वरलाई मनपर्ने गीत गाइदियो भनेदेखि के हुन्छ भनेको मतलब परमेश्वरलाई मनपर्ने काम गर्यो भने के हुन्छ परमेश्वरले त फेरि रिस्टोर गरिहाल्नुहुन्छ नि प्रभु मैले त गल्ती गरेको रहेछु अब मलाई चाहिँ क्षमा गर्नुहोस् हामी सबैलाई क्षमा गर्नु चर्चहरू सबै घुँडा टेकेर अनि हामीलाई क्षमा गर्नुहोस् अनि यस्तो भनेर परमेश्वरमा घमण्ड त्याग्ने अनि त्यस्तो स्वार्थीपनाहरू त्याग्ने हो भनेदेखि त परमेश्वरले फेरि आशिषका ढोकाहरू पुरै खोलिदिनुहुन्छ रिस्टोरै गर्नुहुन्छ नि फेरि परमेश्वरले हामीलाई ध्वस्तै पार्ने योजना त होइन नि उहाँकै सन्तान हो हामी कसरी उहाँले हामीलाई ध्वस्त पार्नुहुन्छ तर संसारलाई सिकाउनको लागि कोही कोही त कारवाहीमा पर्छ किनभने त्यस्ता मान्छे जो परिवर्तन हुँदैनन् उनीहरू कारवाहीमा पर्दछन् त्यस कारणले आजको वचन बाट हामी के सिक्न पर्दछ भनेदेखि परमेश्वरलाई मन नपर्ने काम जस्तो यहीँको प्रसङ्ग हेर्ने हो भने घमण्डी अनि स्वार्थी नहुनु आफ्नै मात्रै जिद्दी नगर्नु परमेश्वरमा गीत गाउनु परमेश्वरलाई मनपर्ने कुराहरू गर्नु परमेश्वरको मा सोझो हुनु अनि निस्वार्थी हुनु पवित्र मार्गमा हिँड्नु अनि यही कुरा परमेश्वरले हामी गर्यौँ भनेदेखि परमेश्वरले तपाईँको यदि आशिषको ढोकाहरू बन्द भएका छन् भनेदेखि परमेश्वरले खोलिदिनु हुनेछ र तपाईँलाई त्यो आशिषको ढोका खोलेर त्यो आशिष आउनेछ तपाईँबाट त्यो सबै आशिष आएर फेरि के हुनेछ ओभरफ्लो भएर जानेछ भरिएर पोखिएर जानेछ अनि अरूहरूले पनि त्यसबाट आशिष पाउनेछन् जसरी यहाँ भनिएको छ सबै ल्याएर नाफाहरू ल्याएर परमेश्वरको चरणमा सुम्पिदिए त्यसबाट परमेश्वरको राज्य विस्तारमा ठुलो काम हुनेछ भनेर भनिएको छ हुन्छ परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस् हेर्नुहोस् मरेर लानु केही छैन अनि परमेश्वरमा नै तपाईँ हामी पवित्र हुनुपर्दछ परमेश्वरमा नै हामी सेवा गर्नुपर्दछ र निस्वार्थी बन्नु पवित्र बन्नु त्यस्तै गरिकन घमण्डी नबन्नु मेरो गोरुको बाह्रै टक्का नबन्नु आफ्नो मान्छेलाई मात्रै फाइदा गर्ने हाम्रो देशको नेताहरू जस्तो नहुनु चर्चको विश्वासी जस्तो हुनु सबैजनालाई प्रभुले आशिष र अनुग्रह गर्नुभएको होस् सबैजनालाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह जय मसीह।